नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजन को कार्यक्रम ई-टक मा म तपाईहरुकै राष्ट्रश्रेष्ठ को दर्शकबिन सदास्ते आज पनि एकजना सेलिब्रिटी को साथमा म राष्ट्रश्रेष्ठ आएको छु। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौं। नेपाली कलाकारिताको वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। अब नाटकमा पनि उहाँ त्यतिकै पपुलर हुनुहुन्छ र त्यसको साथसाथै हास्य व्यङ्ग्यमा अथवा हास्य रसमा पनि उहाँ त्यतिकै वरिष्ठ हुनुहुन्छ, एकदमै चर्चित हुनुहुन्छ। 2036 सालबाट कविता अथवा कविको रूपमा यात्रा सुरु गर्नुभयो र सम्भवतः 2037 सालबाट हास्य व्यङ्ग्यको यात्रा सुरु गर्नुभयो र जुन जुन क्षेत्रमा उहाँ लाग्नुभयो उहाँलाई दर्शकले त्यतिकै साथ दिनुभएको छ। अब पछिल्लो समयको कुरा गर्ने हो भने हास्य कवि अथवा स्ट्यान्डअप कमेडियन भन्ने एकदमै आइरहेको छ र आजको मेरो गेस्ट हास्य व्यङ्ग्यकार भन्दा आपत्ति नहोला, किनभने दर्शकले अत्यन्तै मन पराउनु भएको हास्य व्यङ्ग्यकार आजको मेरो गेस्ट हुनुहुन्छ। उहाँ हुनुहुन्छ वरिष्ठ व्यक्तित्व शैलेन्द्र सिंहखडा। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर आराम। अरे दाइ के हाल खबर? धेरै पछि दाइसँग भेट्न एकदमै मन थियो, तर कहिलेकाहीँ ढिलै भए पनि जुरेको छ। समय दिनुभएको धन्यवाद दाइ। के हजुर मलाई पनि धेरै पछि न्यूज 24 टेलिभिजनबाट तपाईँले सम्झिनुभयो, मलाई पनि एकदम खुसी लागिरहेछ। अनि अब अहिलेको अवस्था, यहाँको लाइफ कसरी बितिरहेछ? अहिले यो कोरोनाले गर्दा मेरो विदेशतिर हुनुपर्ने कार्यक्रमहरू अलिकति रोकिराखेको छ। हजुर हजुर। स्वदेशमा पनि मेला महोत्सवहरू कम भइराखेको छ, अनि टेलिभिजनतिर कार्यक्रमहरू पनि अलिक कमै भइराखेको छ। त्यसले गर्दा मेरो चाहिँ नि क्रिएसनहरूलाई मैले अहिले यो बेलामा चाहिँ किताब तयारी गर्नको लागि खर्च गरिरहेको छु। भनेपछि जुन पछिल्लो समयको व्यस्तता थियो हिजो आज अलिकति कम छ। त्यसलाई चाहिँ मैले अब त्यो आफूमा शिथिलता नआओस् भनेर क्रिएसनमा चाहिँ त्यतिकै कायम राखेर त्यसलाई चाहिँ किताबमा पुस्तकको रूपमा पुस्तकको लागि त्यति खटिरहेको छु। हुनु त अब यहाँ प्रायः जसो बिजी नै हुनुहुन्छ, देश विदेशमा पनि यहाँको कार्यक्रम भइरहेको हुन्छ, त्यसको साथसाथै नेपालमा पनि विभिन्न ठाउँमा प्रोग्रामहरूमा चाहिँ यहाँको कार्यक्रमहरू भइरहेको छ, प्रस्तुतिहरू भइरहेको हुन्छ। तर नर्मल्ली भन्ने हो भने शैलेन्द्र सिंहखडाको चर्चा भनेको विशेष गरेर गाई जात्राको बेला चाहिँ बढी हुने गर्छ। बढी मात्रामा शैलेन्द्र सिंहखडाको चर्चा परिचर्चा हुने त्यो टाइममा कारण के हुनसक्छ? मेरो यो जिज्ञासा छ यहाँप्रति। यसो के हुन्छ भने गायिका दिदीबहिनीहरू कतिपय हुनुहुन्छ नि, सर्टेन तिजको गीत गाउनेहरू हुनुहुन्छ, उहाँहरूको चर्चा तिजको बेलामा हुन्छ होइन। अनि पर्व अनुसारको अब मेरो चाहिँ विधा हास्यव्यङ्ग्य भएको हुनाले र गाई जात्रामा चाहिँ हाम्रो परम्परागत हास्यव्यङ्ग्य प्रस्तुत गर्ने त्यसलाई चाहिँ पर्वको रूपमा लिने भएको हुनाले अनि गाई जात्रामा फलानुको कहाँ छ प्रोग्राम, कहाँ छ शैलेन्द्रको प्रोग्राम, कहाँ छ भन्न मलाई बढी खोज्नु, मलाई चाहिँ नि चाहना गर्नुको कारण चाहिँ त्यो जस्तो लाग्छ। अब मैले अलिकति अगाडिको कुरा गर्न चाहेँ। जति बेलाको कुरा गर्न जाँदैछु म आफै पनि सानो थिएँ होइन, यो 36-37 सालको कुरा म गर्दैछु। अब यहाँले ड्रामाबाट कला यात्रामा आउनुभयो, यसमा हास्य व्यङ्ग्यमा लाग्नुभयो र शैलेन्द्र सिंहखडा भन्ने बित्तिकै विभिन्न क्षेत्रमा एउटा चर्चामा आएको व्यक्तित्व हुनुहुन्छ। तर बिस्तारै केही पार्टलाई छोड्दै गएको हो कि अथवा त्यो पार्टलाई लान नसक्नु भएको हो कि जस्तो लाग्छ। आज मैले एकदमै दर्शकलाई चिनाउनु पर्यो भने हास्य व्यङ्ग्यकार, हास्य कवि भनेर चिनाउनु पर्ने हुन्छ, तर मैले त्यसरी मात्रै चिनाएँ भने मलाई राम्रो हुँदैन, मलाई पाप लाग्छ। किनभने तपाईँ कलाकार पनि हुनुहुन्छ। त्यो पाटोलाई यहाँले किन छोड्नुभयो? नाटकलाई, चलचित्रलाई, टेलिचलचित्रहरूलाई चाहिँ किन छोड्नुभयो? हो, बहुत राम्रो प्रश्न गरिदिनु भयो। हजुर, यो मैले छोड्नु भन्दा नि समयले त्यतापट्टि मोड दियो। जस्तै मान्छेले बच्चामा हामी टिम पुगुन्जेल हामी फुटबल खेल्थ्यौँ, ग्राउन्ड ठुलो हुन्थ्यो, टोँडी खेल खाली हुन्थ्यो, 11-11जना जम्मा भएर 22जना जम्मा भएर फुटबल खेल्थ्यौँ। त्यसपछि अलिकति सानो भयो, टोँडी खेलमा पनि जान ऊ भएपछि 6-6जना मिलेर भलिबल खेल्यौँ है। सरस्वती क्याम्पसमा गयो, आर्यन क्याम्पसमा गयो, 6-6जना मिलेर भलिबल खेल्यौँ। त्यो पनि क्याम्पसमा पनि टाइट भइसकेपछि हामी 4-4जना भएर ब्याडमिन्टन खेल्छौँ, उता 2जना यता 2जना भएर। त्यो पनि कमजोर भएपछि 2जना मात्रै भएर हामी ब्याडमिन्टन खेल्छौँ अथवा चाहिँ त्योभन्दा नि सानो एउटा हुन्छ नि कोठामा चाहिँ त्यसरी चाहिँ नि साङ्ग्रिनु पर्ने रहेछ। एक त समयले सङ्ग्रायो, दोस्रो कुरो यो प्रविधि। मैले नाटक गरेँ भने सबभन्दा ठुलो हलमा देखाउँदाखेरि 1200जनालाई देखाउनु पाइन्छ। प्रज्ञा भवनमा अहिले रङ्गमञ्चमा 1200जनालाई देखाउनु पाइन्छ। त्यसको लागि तयारी कम्तीमा पनि 30जनाको टोली विभिन्न क्षेत्रमा गएर खटेर 30 जना करिबन 30 देखि 20 देखि 30 जना को टोली खट्नु पर्छ र त्यो चाहिँ सरसामान जोड्नु पर्छ एक महिना भन्दा बढी पूर्वाभ्यास गर्नु पर्छ त्यो तयारी चाहिँ नि अनि देखाउँदा फेरि मैले दिनको चाहिँ नि 1.5-2 लाख रुपैयाँ खर्च गरेर हल भाडा तिरेर अनि मैले 1200 जनालाई देखाउनु पर्ने अवस्था हुन्छ है त्यो मलाई थाहा भएको कुरा अहिले हामीले चाहिँ नि गरेको कुरा अब त्यही कुरा मैले चाहिँ कुनै क्रिएसन गरि भने मेरो व्यक्तिगत रूपले मैले आफूले प्रस्तुत गरे भने मलाई चाहिँ एउटा मोबाइल बोकेको राम्रो मोबाइल बोकेको भाइ अगाडि राखेर चट्ट चाहिँ मैले चाहिँ आफ्नो एक बोतल पानी लिएर राम्रो साउन्ड बनाएर एउटा राम्रो कुनामा गएर मैले खिचे भने युट्युबमा चाहिँ नि म चाहिँ नि तुरुन्तै 10 लाख मान्छेबाटमा अहिलेको अहिले 15 मिनेट भित्र पुर्याउन सक्छु त्यसले गर्दा फेरि प्रविधिले गर्दा फेरि मलाई यतातिर डोर्याएको हो। शैलेन्द्र सिमखडाले बाध्यतावश नाटक टेलिचलचित्र अथवा त्यो कलाकारितालाई छोड्नु भयो हामी यसरी भन्दा के आपत्ति हुन्छ बाध्यताको रूपमा मैले लिए छोडेको छैन टेलिचलचित्र पनि अहिले लेख्नलाई म जान्छु नाटक पनि मलाई लेख्न देखिन जुन किसिमको हास्य व्यङ्ग्यमा यो हिसाबको जुन किसिमले लागि पर्नु भो त्यो क्षेत्रमा चाहिँ अलिक प्यासिभै भन्ने फिल चाहिँ मलाई भएको हो त्यो देखाउने ठाउँ छैन मसँग त्यो देखाउनलाई त मसँग मञ्च उपलब्ध हुनु पर्यो मसँग टोली उपलब्ध हुनु पर्यो त्यो त्यसले गर्दा फेरि मलाई बाध्यताले यतातिर धकेलेको हो धकेल्दा पनि मैले चाहिँ नि आफ्नो विषय भन्दा बाहिर नगइकन नाटकलाई मैले त्यति मैले आफूले प्रस्तुत गर्नेमा एउटा कविलाई तपाई कविता भन्न लाउनुस् मेरो कविता भन्न लाउनुस् हैन मैले प्रस्तुत गर्ने र उहाँले प्रस्तुत गर्ने के फरक हुन्छ भन्दाखेरि मैले सिँगै नाटकमा म नाटकको विद्यार्थी मैले नाटकको अभिनय पनि त्यसमै हालेर प्रस्तुत गर्छु कविता प्रस्तुत गर्दा फेरि है मैले चाहिँ संवाद पनि गर्छु त्यहाँ भित्र मैले के रे उ पनि गर्छु म तपाईलाई नमुना देखाउँ प्लिज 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 हजुर महाभारतमा गल्ती महाभारतबाट सुरु भएको कृष्णले 16000 गोपिनी पाउने 5 पाण्डवले एउटा द्रौपदीमा चित्त बुझाउने त्यही माथि द्रौपदी बेला बेला कृष्णतिर आँखा लाउने त्यही भएर भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ हे अर्जुन युद्ध गर मरे स्वर्ग पाइन्छ जिते राज्य हाम्रो एउटी श्रीमतीको 5 वटा श्रीमान भएर बस्नु भन्दा युद्ध गरेर परलोकै मर्नु राम्रो अर्जुन प्रश्न गर्नुहुन्छ प्रभु हामी यस्तो वीर भएर पनि किन यस्तो बदनामी छौं भगवान भन्नुहुन्छ अहम वस्त्र प्रदानानम द्रौपदीम वस्त्र बेरनम दुशासन खिचतिम वस्त्र पाण्डवम ट्वाल्ल हेरनम स्वास्नीको धोती तानेर हेर्नेलाई हेरेर बस्नेलाई वीर भनिदैन अर्जुन अर्जुन प्रश्न गर्नुहुन्छ त्यसो भए म वस्त्र सम्बन्धी कुरा आयो वस्त्र सम्बन्धी प्रश्न सोधौं त प्रभु सोध सम्पूर्ण डक्टरम नर्सम श्वेत वस्त्रम किम धारणम हेर्ने इच्छा भए कृष्ण अस्पतालमा पधारणम भगवान भन्नुहुन्छ श्वेत वस्त्र सम्पूर्ण डक्टरम नर्सम श्वेत धारणम श्वेत वस्त्र धारणम एक कारणम बिरामीको ठेगान छैन पहिल्यै बरखी बारणम त्यतिकैमा एकजना मापस्य गरेको साथी आइपुग्नुहुन्छ म्यान के हुँदैछ अर्जुन भन्नुहुन्छ भगवान कृष्णले गीता भन्दै हुनुहुन्छ गीता कृष्णलाई गीता किन चाहियो मेरो छोरी गीता क्याम्पस गएको छ किन चाहियो कृष्णलाई 16000 गोपिनी भएर पनि गीता किन चाहियो अर्जुन भन्नुहुन्छ होइन त्यो गीता होइन उपदेश दिदै हुनुहुन्छ उपदेश हामी 7 प्रदेशको मान्छेलाई उपदेश किन हामी 7 प्रदेशको मान्छे बागमती प्रदेशको मान्छे त्यसो होइन युद्ध जित्ने तरिका भन्दै हुनुहुन्छ अनि त्यसो भए मलाई पनि त्यो तरिका सिकाउनु पर्छ सोध मापसी गरे साथीमा गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित त्यो युद्ध जित्नको लागि के होला कृष्ण अमृत भगवान भन्नुहुन्छ उसको मनको कुरा बोलेर बुझेर भगवान भन्नुहुन्छ याकोदो मुचितम मर्चा गलितम जाँड निर्मित उम्लितम बाफितम झोल खोया बिर्के तथैव च पिउनु हल्लिदै जानु त्यसपछि युद्धमा खट लात्तीले हान ढोकामा जित तिम्रै छ निश्चित हो देउता भने यस्तो हुनुपर्छ मनको कुरा बुझ्ने मापसी गरेर साथी जानुहुन्छ यो अरू कविले भन्नुहुन्छ त यो हैन मैले त्यसरी नाटकलाई मैले कवितामा यसरी चाहिँ प्रयोग गरेको छु भने त भने देखा नहुने देखा। अब लामो समयदेखि यी यस्ता कुरालाई यहाँले प्रयोग गर्नुभयो, तर तपाई पछिको पुस्ताले यो कुरालाई फलो अप गर्न सकिरहेको छैन, अरू कुरालाई फलो भइरहेको छ। तर जुन विधालाई तपाईले अगाडि बढाइराख्नु भएको छ, नयाँ पुस्ताले त्यसलाई कभर गर्न सकिरहेको छैन। तपाईलाई त्यस्तो लाग्छ लाग्दैन? अनि अहिले के भन्नु, डिजिटल युगले गर्दा कतिपय राम्रो पनि भयो, कतिपय नराम्रो पनि भयो। हाम्रो पालामा प्रभ्यास अभ्यास हुन्छ नि, धेरै हुन्थ्यो। जस्तै गायकहरूले बढी रियाज गर्नुहुन्थ्यो, नाटकको मान्छेहरूले बढी रिहर्सल गर्नुहुन्थ्यो। अब हामीलाई कण्ठ बनाउने, अब मैले अहिले तपाईलाई भनिहाल्ने, मलाई भित्रभित्र डर छ, भन्न नपर्दा भन्न नचाहँदा नि म भन्न कस्तो बाध्यता भयो भने मलाई अहिले तपाईँले यहाँ उभिदिनुस्, म 2 घन्टा मेरो रचना भन्न सक्छु म, है। तर चाहिन्छ कि 1 बोतल पानी को चाहिँ आवश्यक, बेला बेला पानी पिउनुपर्छ। म 2 घन्टा मेरो आफ्नो रचना भन्न सक्छु भनेपछि मैले त्यति कण्ठ बनाएर रहेछु भन्ने कुरो त्यो नाटकको विद्यार्थीको नाताले। अहिलेको अवस्थामा कलाकारहरूको अलि मेहनतमा कम भएको हो? त्यसो भए धेरै कम भएको। अहिले देश कस्तो छ, नेपालको अहिलेको बात स्थिति म तपाईँलाई अलिकति मात्रै सुनाउन चाहन्छु। अरबौँ खर्चेर गलगिद्ध हँसुरेर नेपाली जनताको थाप्लोमा ऋणमाथि ऋण थोपरेर 600 जना साक्षी राखेर 3 जनाको मिलोमतोमा संविधान ल्याए। आखिर दाई गरे रजाई गरे देश रित्याए, खाए 2 जनाको भागभन्डा नमिल्दा सिङ्गै संविधान सिद्ध्याए। संविधानको विषयमा गीतामा कृष्णले भन्नुभएको छ, पारितरणाय पत्रुणाम दुष्टकृतम आइएनजिओ धर्म संस्थापनार्थाय $, युरो धोक्नुसम्म धोके, एकैवटा आइएनजिओ बोके, जनताको संविधान भनेर खोके। बिचारा जनतालाई मासुको सुमा भुलाए, रक्सीको सीमा डुबाए, संविधानको स चाहिँ आफ्नो अनुकूलको बनाए। बनाउने बेलामा विद्वान खोजेनन्, जात जाति बटुले सभासद बनाएर पाले। अहिले आफूले बनाएको संविधान आफैले अर्थ लाउन नसकेर अदालतको प्राङ्गणमा गएर रुवाबासी गर्न थाले। हेर्नुहोस्, मुली राम्रो भयो भने घर परिवार स्वस्थ हुन्छ, मुली बिग्रियो भने घर ध्वस्त हुन्छ। हाम्रो त न बा गतिलो, न आमा गतिलो, मामा परे फितलो, काका झनै अगतिलो। बाले खाएको शपथ र आमाले हाँसेको खितका सुन्दा गीतको याद आउँछ, बाउ मादले आमा मारुनी। त्यो भन्न पर्दैन, अगाडि जाम बा घिन्ताङ घिन्ताङ आमा छमछम, कसले नचायो छमछम, कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली। कहिले मादलको तालमा नाच्नुपर्ने, कहिले बादलको तालमा नाच्नुपर्ने, कठैबरा कठ कठपुतली। असन्तोषी सुण्डमुण्ड हेर्नुहोस्, बुझेर पनि नसुध्रिएको अघोरी नरसिंह औचार हेर्नुहोस्, त्योभन्दा पनि बढी गए गुज्रिएको। हामीले कसलाई गएर विश्वास गर्ने, हामीले कोसँग विश्वास गर्ने? हेर्नुहोस्, सल्ला र धुपीको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौँ, सल्ला र धुपीको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौँ। सञ्जीवनीको जङ्गलमा आगो सल्काएर कृत्रिम अक्सिजनको भट्टी खोल्दैछौँ। किसानलाई खेत बेच्न बाध्य बनाउँदैछौँ, घडेरीलाई खेतलाई, खेतलाई घडेरी भन्दै ढुङ्गा रोडा र बालुवा थोपर्दैछौँ। मकै बारीलाई मोटर बाटो भन्दै स्काबेटर लगेर भित्ता कोपर्दैछौँ। जब हिउँदो लाग्छ बगरहरू नगर बन्छ, प्लटिङ मस्तीमा बर्खा लाग्छ गुहार गुहार खोला बस्तीमा। दुःख पाउने जनताहरू रुन्छन् धुरु धुरु, टाठा बाठा बनाउँदाको चन्दा धन्दा सुरु। महाभारत मडारेर चुरे बढारेर ढुङ्गा जोगेर काठ नापेर नदी बाँध बाँधेर प्रकृतिको हलाल गर्दैछौँ, आफ्नो जग्गा जता पर्यो त्यतै सदरमुकाम सार्दै हाट्ने नेतृत्वमा नै दलाल पालेका छौँ। रातारात अध्यादेश ल्याएर छोरो लखड्दै ज्वाइँ मगाएका छौँ। उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ, वास्तवमा यो अहिलेको अवस्था होइन, यही होइन वास्तव अहिलेको रियालिटी। अथवा अहिले तत्काल केही चेन्जेस आएको छ? यहाँ दाइले भन्नुभन्दा केही फरक पर्न पाइराख्नु भएको छ देशको राजनीतिक अवस्थामा? छैन, अहिलेसम्म छैन। के देख्नुहुन्छ अहिलेको अवस्थालाई? यहाँले हेर्नुहुन्छ, व्यङ्ग्य गर्नुहुन्छ होइन, केही चेन्ज भएको छ? यो व्यङ्ग्य गराइबाट केही परिवर्तन आएको जस्तो लाग्छ तपाईँलाई? अब यसो तपाईँले भन्नुभएको कुरो ठिक हो, त्यसले फ्रस्ट्रेसन भएर अब गर्ने हो भने त यो देशमा बस्नै मन लाग्दैन। हेर्नुहोस् है, किन भन्नु होला भने अब एउटा मान्छे एउटा नेताले 2094 सालदेखि एउटा पार्टीले नेताले 2094 सालदेखि 7 सालदेखि परिवर्तन 94 सालदेखि परिवर्तन गरेर अहिलेसम्म परिवर्तनकै लागि आन्दोलन गर्नुपर्छ 86 वर्षसम्म स्थापित हुन नसके राजनीति कस्तो राजनीति हो त्यही त है हामी व्यङ्ग्य गर्ने मान्छेले जन्मेदेखि अहिलेसम्म चाहिँ व्यङ्ग्य गर्दा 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 कहिले राजनीति सुध्रिन पाएन हामीले राजनीति बाहेक अन्त व्यङ्ग्य गर्न कहिले जाने है हामीले अरु थोको रमाइलो हाँसी व्यङ्ग्य गर्न कहिले पाउने मैले भनेको नि जब जनतालाई आफ्नो एउटा पीडा छ भने त्यो पीडा सुनाएपछि आनन्द लिन्छ हैन त्यो आनन्द दिनु सट्टा अब अरु अरु कुरा चाहिँ मैले ढुङ्गाको माटोको कुरा गर्न थाले भने हाँसी व्यङ्ग्य त मैले अरु पनि बनाछु हैन तर चाहिँ अरु अरु कुरा गर्न थाल्यो भने उले चित्त बुझ्दैन उले सुन्दैन उ आफ्नै कुरा गर्छ यो बेग्लै किसिमको यो भटेराछ भन्छ जान्छ त्यसले गर्दा फेरि जनताले हामी एउटा मान्छेले जीवनभर कति चाहिँ नि व्यङ्ग्य गरेर नि कहिले परिवर्तन हुँदैन कहिले सुधिदैन अनि उहाँ कोही छन् दाइ जस्तो अब तपाईले चाहिँ एउटा व्यङ्ग्य गर्नुभयो त्यो व्यङ्ग्य मैले सुने अथवा हेरे र त्यो व्यङ्ग्य भएपछि मलाई पनि कता कता फिल भयो र म आज त्यो व्यङ्ग्यको कारणले गर्दा ममा केही परिवर्तन भएको छ अहिलेसम्म तपाईलाई यो करियरको यो अवस्था आउँदा त्यस्तो कसैले भन्नुभएको छ अहिलेसम्म तपाईको व्यङ्ग्यले ममा केही परिवर्तन आयो भनेर भन्नुभएको छ हैन पदबाट खुस्किसकेपछि पूर्व प्रधानमन्त्री मरिजमान सिंह श्रेष्ठले बोलाउन पठाउनु भएको छ ओके तिमीले गरेको कुरा ठीक थियो त्यो चाहिँ नि यो व्यङ्ग्य चाहिँ म प्रभावित भएर मैले यसरी लुकेर गएर हेलमेट लाएर छोराको मोटरसाइकल पछाडि बसेर तिम्रो कार्यक्रम मात्र ला हेरेर म एकदिनको पछाडिबाट निस्केर आएको है द बीचमा कार्यक्रमको बीचमा पत्ता लाएर तिम्रो कार्यक्रम यस्तो छ भने थाहा पाएँ अनि त्यो कार्यक्रम हेरेर म छोरासँग हेलमेट लाएर गएर हेलमेटै नखोलिकन यो सिटमा बसेर यसरी बसेर हेरेर आएँ मलाई तिम्रो यो मन पर्यो यसलाई चाहिँ तिमीले चाहिँ अगाडि बढाउनु पर्यो यो चाहिँ देशव्यापी रूपमा प्रचार गर्नु पर्यो भन्न मरिजमान सिंहले बोलाएर मलाई भन्नु त्यहाँभन्दा बाँकी अरू कसैले पनि भन्नुभएको छ अरू तपाईँ देखिहाल्नुभयो तपाईँले 2 वर्ष अगाडि के अरे 1 वर्ष अगाडि उहाँ सिस्नुपानीमा म ऊ आयो भने म जान्न भनेर नेताहरूले भनिदिनु भयो र मलाई सिस्नुपानीबाट निकालेको हो कुन नेताले त्यसो भन्नु त्यो पनि भनिदिनु आज अब नेता त तपाईँले बुझिहाल्नुहुन्छ सिस्नुपानी आएर किनभने तपाईँको धेरै फ्यान हुनुहुन्छ फल्ला नेताले चाहिँ शैलेन्द्र सिमखडाको प्रोग्राममा सिस्नुपानी विरोध गरेछ आजभन्दा 2 वर्ष अगाडि नेतृत्व वर्गमा को को हुनुहुन्थ्यो सिस्नुपानीले उहाँहरूलाई चाहिँ निन्दा गर्न जाँदाखेरि फलानुको कार्यक्रम भयो भने हामीलाई आउन अप्ठ्यारो हुन्छ भने हुनाले उहाँहरूले चाहिँ अनि हेर्नुहोस् सिस्नुपानीले मलाई त्यही जवाफ दियो तपाईँ जानुभयो नि नेताहरू नआउने हुनुभयो हाम्रो प्रमुख नेताहरू त्यस कारण तपाईँ बाहिर बस्दिनु पर्यो तपाईँलाई दुःख लाग्यो कि खुसी लाग्यो त्यति बेला पहिला त दुःख लाग्यो कार्यक्रम तयारी गरेको थिएँ भन्न पाइनँ हैन मलाई के एउटा कलाकारले के खोज्छ र मञ्च खोज्छ हैन त्यो पाइनँ पछि चाहिँ सबै कुरो बुझिसक्दाखेरि अब त्यस्तो सुन्न नचाहनेहरू पनि रचन भन्नेपछि मलाई अरू पब्लिकले माया गर्नुभयो मलाई खासै त्यस्तो दुःख लागेन पछि अब एउटा कुरो सोध्न मन लाग्यो यहाँले अब 37 सालबाट सुरु गर्नुभयो भनेपछि त्यो पञ्चायती कालमा पनि यहाँले चाहिँ व्यङ्ग्य गर्नुभयो अहिले प्रजातन्त्र आएपछि गणतन्त्र आएपछि पनि व्यङ्ग्य गरिराख्नु भएको छ त्यो बेला र अहिलेको बेलाको व्यङ्ग्यमा केही फरक छ धेरै फरक छ अलिकति हामीलाई सेयर गरिदिनुहोस् न आज कसो भन्नु होला नि त्यो बेलामा व्यङ्ग्य गर्दाखेरि संविधानलाई राजालाई राजपरिवारलाई व्यवस्थालाई भन्न पाइन्न थियो हजुर अनि अरू चाहिँ नि वर्ग जात लिङ्ग धर्म यताउति भन्न पाइन्थ्यो अहिले चाहिँ नि संविधानलाई नेतालाई नेतृत्वलाई सबैलाई भन्न पाइन्छ वर्ग जात लिङ्ग धर्मलाई भन्न पाइँदैन अहिले त्यो चाहिँ आफैले सेन्सर गर्नुपर्छ कि त्यो भन्यो भने पब्लिकहरु रिसाउँछन् किनभने पब्लिकहरुले पनि आफ्नो चाहिँ अधिकार बुझेको हुनाले है बुढे कतिले सही ठाउँ बुझियाछ कहिले कसैले त बुझ्नुभन्दा बढी बुझियाछ के त्यसले गर्दा फेरि पनि कतिपय कुराहरू जस्तै कुमार दाइको गीत 2-3 बज्दैन नि अहिले हो त्यसले गर्दा जात तोकेको हुनाले गाह्रो हुन्छ त्यो बेलामा हामीले पनि गर्ने व्यङ्ग्यमा पनि त्यस्तो चाहिँ जात जाति चाहिँ ठाउँ ठाउँमा आगो हुँदो रहेछ है अनि अहिले गर्नेमा चाहिँ नि त्यो त्यतापट्टि चाहिँ टाइट हुन्छ उतापट्टि चाहिँ कुन चाहिँमा इन्जोय गर्नुभयो तपाईले चाहिँ एउटा व्यङ्ग्यकार हैन त्यो व्यङ्ग्यकारले इन्जोय गर्ने भनेको कुनै आफ्नो सृजना परिष्कृत भएर गइराखेको दर्शकले मन परिरहेको अवस्थालाई हेर्ने हो त्यो बेलामा पनि मैले त्यतिकै मजा लिन्थेँ त्यो बेलामा थोरै भने पनि धेरै हुन्थ्यो 5 जनाको बीचमा पञ्चायती नाम राखे मुठीभर व्यक्तिले शासन चलाए शोषक राणाले त दरबार बनाए उदारवादी पञ्चले त्यो पनि जलायो भन्ने के त्यति भन्दा फेरि पनि ओहो 1 घण्टा आधा घण्टासम्म ताली बजिरहनु थियो अब अहिलेको अवस्था यो व्यङ्ग्यको कुरा गरौँ अहिलेको हाँसी व्यङ्ग्यको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ वर्तमान अवस्था कस्तो देख्नुहुन्छ अहिले हाँस्य व्यङ्ग्यको अवस्था अब विकसित हुँदै गएको छ अनि एउटा कुरो चाहिँ के भने ढर्रा छ नि तपाईँले पुरानो मान्छे ल्याएर बोलाउनुहोस् हाम्रो पालाको राम्रो थियो अहिले नराम्रो छ भन्छन् है यथार्थ कुरो हाम्रो पालाको चाहिँ राम्रो थियो अहिले चाहिँ नराम्रो छ भन्छन् तर म कस्तो मान्छे पनि हो नि त्यो बेला चाहिँ हिँड्या हिँडै भए हुनाले त्यो पनि राम्रो थियो यो पनि राम्रो छ दुवैतिर तपाईले ब्यालेन्स गरेर लानु भएको छ नि किन त्यो बेलामा त्यही राम्रो थियो यो बेलामा यही राम्रो छ हैन त्यो बेलामा मान्दा हृदयले देखाउँदा फेरि पञ्चायतलाई देखा भन्थे पाँच रङले देखाउँदा ओके हैन घामले पोल्यो भन्दा सूर्यवाललाई भन्यो भन्छ है दर्शक कति सेन्सिटिभ थियो अहिले भन्दा फेरि पनि अब हामीले गाली गरेर सरापेर नामै तोड्दा फेरि पनि कला भने मतलब छैन किनभने अहिलेको बच्चालाई प्रधानमन्त्री नाम पनि थाहा छैन राष्ट्रपतिको नाम पनि थाहा छैन अब त्यो बोर्डिङ स्कुलमा पढ्ने हुन्छ नि उनीहरूलाई थाहै छैन जुन सरकारी क्याम्पसमा पढ्नेहरूलाई त्यो राजनीतिमा लाग्नेहरूलाई मात्र थाहा छ अहिले बच्चाहरूलाई त्यो थाहै छैन अब तपाईले भन्नु न पुराना कलाकार राजपाल आडा हरिदाई मदन दाईहरुसँग काम गर्नुभयो एउटा पक्ष अब अहिलेको नयाँ पुस्तासँग काम गर्नुभयो के फरक त्यो काम गराएको चाहिँ के फरक चाहिँ पाउनुभयो तपाईले फरक छ पहिलाको पुस्ताहरु चाहिँ अब तयारी मैले भनि नि त त्यो रंगमञ्चमा निस्केको हुनाले तयारी बढी हरेक शब्द उच्चारणको देखि रसोदीर्घदेखि लिएर सम्पूर्ण कुरामा चाहिँ शिक्षित भएर आएर भन्ने अहिलेको चाहिँ त्यही गएर बनाउला त्यही गएर गर्न लाग्यो यो मुभी स्टाइल के त्यो एक टेक ओके भएछ त भयो त्यो त है पुरानो स्टाइलमा चाहिँ एक टेक ओके भएर हुँदैन कलाकारिता त खस्के अघि पनि भनिसक्नुभयो कला यात्रा पनि अहिले अलिकति खस्केकै छ त्यो धेरै भएर होला मेरो विचारमा किनभने परिष्कृत भएको कतिपय राम्रो मान्छेहरू पनि छन् है छानिएर आएको अहिले हाँस्य व्यङ्ग्यकारहरू राम्रो निस्किनु भएको छ लेख्ने पनि हुन्छ तर मेन कुरो के हो भने जति टेलिभिजनमा हाँस्य व्यङ्ग्य सिरियलहरू आउँछ हाँस्य कलाकार भन्न चिनिन्छन् त्यो मान्छेहरू जम्मै हाँस्य कलाकार हाँस्य व्यङ्ग्य होइन के जम्मा एउटा सिरियलमा एकजना मान्छेले लेख्या हुन्छ एकजनाले निर्देशक गरे हुन्छ निर्देशन गरे हुन्छ त्यो लेख्ने र निर्देशन गर्नेसँग चाहिँ क्षमता हुन्छ अरू चाहिँ उभ्याइएको हो त्यो उसले चाहिँ अब अर्काले कसैले लेखेर दियो भने त्यो मेटेरियलहरू पस्किन सक्छ आफै हाँस्य व्यङ्ग्यकार होइन के त्यो दर्शकहरूको चाहिँ भ्रम छ भनेपछि एउटा कलाकार हाँस्य व्यङ्ग्यकार हुन सक्दैन आफैमा हुन सक्दैन पहिला हाँस्य व्यङ्ग्यकार कलाकार हुन सक्छ बरु ओके एउटा कलाकार हाँस्य व्यङ्ग्यकार हुनलाई उसले चाहिँ नि सृजना लेख्न सक्ने नै हुनुपर्छ एउटा लेखक हाँस्य व्यङ्ग्यकार हुन सक्छ उसले चाहिँ नि प्रस्तुतिलाई दिन सक्यो भने अब हामी कसरी बुझ्ने त जस्तो अब यदि कोही कलाकार हैन अहिले हुनुहुन्छ उहाँले चाहिँ आफूले लेख्नुहुन्न सृजना आफूले गर्नुहुन्न तर जसले सृजना गर्नुभयो त्यो कुरालाई प्रस्तुतिकरण राम्रो दिनुहुन्छ उहाँ हामी के भन्छ जस्तै तपाईलाई म एउटा दुईटा साथीभाइको नाम लिन सक्छु मन्दाईहरु चाहिँ आफै लेख्नुहुन्छ है अनि त्यसपछि हाँस्यो आफै एक्टिङ गर्नुहुन्छ कति माथि पुग्यो अब अहिले निस्केको भाइहरू 4-5 जना आफै लेख्न सक्ने आफै गर्न सक्ने हुनुहुन्छ है उहाँहरू त्यही भएर माथि आइरहनु भएको छ पहिला चाहिँ के गर्नु अर्काले खेलाएर हिट भएको कलाकार त्यो चतुरेको दाउ पेजमा खेम शर्मा हुनुहुन्थ्यो उहाँ आफू लेख्नुहुन्न थियो अर्कोले खेलाइदिए रोलबाट हिट हुनुभएको थियो नि होइन हो त्यस्तो किसिमको चाहिँ नि कलाकारहरू त्यो चाहिँ फर्मुला पनि लागू भएको धेरै हुनुहुन्छ भनेपछि अहिलेको अवस्था नयाँ कलाकार त्यस्ता फर्मुला भएको धेरै छन् त्यस्ता पनि छन् सिरियलमा जम्मै चाहिँ हाँसी व्यङ्ग्य देखिन्छ होइन सिरियलमा जम्मै जस्तै हाम्रो दिपाको चाहिँ एउटा सिरियल थियो नि के अरे तीतो सत्य तीतो सत्यमा चाहिँ कवि भन्न आउनु नि म कवि हैन नि त हैन दिपकले लेखेरले उहाँ कवि बनाइदिनु भयो हैन उहाँ चाहिँ एकदम राम्रो आर्टिस्ट बेस्ट मान्छे हो तर म दाइ मलाई कवि बनाउनु पर्यो लौ न म त उसमा सिरियलमा मात्रै कवि भए हुन्थ्यो त्यसले त्यस्तो हुन्छ वास्तविकता यो पनि अब म तपाईको कुरा गर्न चाहे हैन तपाईले धेरै किसिमले व्यङ्ग्य गरिराख्नु भएको छ विशेष गरेर राजनीतिक उमा चाहिँ राजनीतिमा धेरै व्यङ्ग्य गर्नुभएको हुन्छ र सामाजिक रूपमा पनि व्यङ्ग्य गर्नुहुन्छ तर तपाईको चर्चा भनेको तपाईलाई एउटा जहिले पनि आरोप भनौँ अथवा भने के भनेदेखि शैलेन्द्र सिमखडाले जहिले पनि महिलाहरूलाई धेरै व्यङ्ग्य गर्छ नारीमाथिको व्यङ्ग्य प्रहार एकदमै बढी हुन्छ भन्ने हामी बारम्बार सुन्दै आइरहेको छौँ हो त्यही कुरो मैले सबै इन्टरभ्यूमा मैले भन्नु परेको छु यो कुरो के भन्नै पर्यो यो दोहोऱ्याएको जस्तो नहोस् आदरणीय दर्शकवृन्दहरूलाई हेर्नुहोस् पशुपति शर्माले गीत गाउनु हुँदा केटाको के अरे केटीलाई के भन्नुहुन्छ त दोहोरी गाउँदा उहाँले पनि केटीलाई जिस्काउनुहुन्छ दोहोरी गाउनेले नाइ एउटा केटीले गीत गाउँदा केटालाई जिस्काउने हो होइन यो चाहिँ नि कलामा सृजनामा विपरीत लिङ्गीलाई चाहिँ नि प्रस्तुत गर्नु तरिका पुर्याएर प्रस्तुत गर्नु तरिका पुर्याएर व्यङ्ग्य गर्नु एउटा चाहिँ नि हास्य रस उत्पादन गर्ने एउटा राम्रो तरिका हो अब यसको उदाहरणको लागि मैले के भन्छु भने तपाईँ बगैँचामा गएर पाती हल्लाउनुहुन्छ कि पारिजातको फुल हल्लाउनुहुन्छ फुल हल्लायो भने बास्ना आउँछ पाती हल्लाएर त बास्ना आउँदैन है नारी भनेको शृङ्गारको हो अब नारीलाई चाहिँ नि भानुभक्तले चाहिँ गजाधर सोतीकी घरबुढी अलक्षिनकी रहिछन् नरक जानलाई सबैसित बिदाबाई भएछन् भनेर त्यस्तो श्राद्ध फेरि चाहिँ भानुभक्तको नाउँ नआउने। शैलेन्द्र सिमखडाले त के भनेको छ र लुगा लामो लाऊ भने त छ नि, धेरै भने त छैन। पहिलाका महिलाहरू पतिसँग सती जानुहुन्थ्यो, अहिलेका महिलाहरू बिना पति डिस्को जान्छन्। पहिलाका महिलाहरू लुग्नेको गोडाको पानी खान्थे, अहिलेका महिलाहरू वाइन खान्छन्। पहिलाका महिलाहरू चोलोको पिसबाट लोग्नेलाई टोपी सिलाएर ल्याइदिन्थे, अहिलेका महिलाहरू लोग्नेको टोपी लगाएर चोलो सिलाएर ल्याउँछन्। पहिलाका महिलाहरू एउटा कानबाट सुन्थे अर्को कानबाट निकाल्थे, अहिलेको महिलाहरू दुवै कानबाट सुन्छन् मुखबाट निकाल्छन्। पहिलाको दुलै भन्छन् हे भगवान छिटो उज्यालो भइदिए हुन्थ्यो, अहिलेको दुलै भन्छन् हे भगवान कहिले उज्यालो नभइदिए हुन्थ्यो। हाँसी हाँसी काममा लाउने मालिकनी भने श्रीमती रहेछ। दुईबाट सलाई किन्दा भन्छन् दिसोस् म बोक्छु, मेरो ब्यागमा हालिदियोस्, 50 किलोको चामल आयो भने ए हजुर त्यो यसो उचालिदियोस्। झट्ट हेर्दा मान गरे जस्तो सधैँ काममा मुन्ट्याएको हुन्छ। जुन दिनबाट बिहे गर्यो त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झुन्डाएको हुन्छ। नभए पनि नहुने भए पनि नहुने जिन्दगीको गोरेटोमा नारीभरिलाई रिसाउनु नै नमिल्ने बिसाउनु नै नमिल्ने भगवानले बोकाएको भारीभरिलाई। हेर्नुहोस् केटाहरूको हाइट ब्रह्मजीले बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ। केटी हेर्न जाँदा कान छुनी बिहा गरेर ल्याएको आँखी मुनि, दिनभरि स्वाहानी हेऱ्यो चामल जति गोरी, बेलुका कोठा आउने बेला हेऱ्यो कोदो होगी तोरी। यो हाइट र रङले गर्दा श्रीमती पद छुट्याउन नसकेर म अन्यलमा परेको छु। हरेक दिन भित्र आउँदाखेरि नायरता हेरेर मात्रै भित्र छिराउने गरेको छु। एक दिन त बच्चा लिएर आएन, किन भन्दा नायरता हराएर पासपोर्ट लिएर आएर बच्चा त बिटी जस्तो छ नि भन्दा एमआरपी छपाई फ्रान्समा टेन्डर परेर फ्रान्समै छपाएरे भन्दा भन्दै पनि नि। अब यति धेरै व्यङ्ग्य गर्नु चाहिँ ठिक हो कि होइन भन्ने एउटा जिज्ञासा हो तपाईको, विशेष गरेर नारी पात्रमाथि यहाँले धेरै नै व्यङ्ग्य गर्नुभएको हुन्छ। अब यहाँ मैले अनर्थ लाग्ने कुरो के गरेको छु त? तपाईँ देशको वरिष्ठ पत्रकार, त्यत्रो पत्रकारितामा गर्नुभएको, तपाईँले मलाई भन्नु नि त यहाँनिर मैले कहाँनिर गल्ती गरेँ त, ल भन्नुहोस्। अझ भन्नु म भनिदिन्छु। अब यहाँनिर चाहिँ मैले नारीलाई अहित हुने काम केही भनेको छु त? भनेको छैन। तर पनि किन त पोइन्ट आउट भयो त? जस्तो विगतको कुरा गरौँ न त, विगतमा जाँदाखेरि पनि यहाँले एउटा प्रवासनमा चाहिँ पिके कलेजलाई चाहिँ जनताको ससुराली भन्नुभएको थियो। त्यति बेला तपाईँलाई यति धेरै विरोध गरियो कि पिके कलेजको विद्यार्थीहरूले त्यति बेला तपाईको विरुद्धमा धेरै नै आन्दोलन भए, मैले पनि देखेको कुरा हो, धेरै विरोध भएको कुरा हो। त्योभन्दा पछिको कुरा भने फेरि तपाईँले सबैलाई समेटेर लानुहुन्छ, तर अन्तिममा तपाईँको पोइन्ट आउट हुने चाहिँ शैलेन्द्र सिमखडाले एकदमै महिलालाई चाहिँ एकदमै बढी व्यङ्ग्य गर्यो भन्ने आउँछ। तपाईँलाई ओपन केयर छ नि, मेरो फेसबुकको पेजमा तपाईँ हेर्नुहोस् प्लिज, मेरो सबैभन्दा बढी समर्थक नै महिला हुनुहुन्छ है, जसलाई तपाईँ धेरै गाली गर्छु होइन। अनि त्यो मलाई मेरो युट्युबमा प्रोग्राम हेर्नुहोस्, महिलाहरूले 30मा बोलाएर मलाई महिलाको जमानामा लाएर यो भन्नुहोस् दाइ भन्नु आदेश दिनुहुन्छ। त्यो के हो त भन्दाखेरि महिलाभित्र भएको विकृति पनि त औँल्याइदिने हाँसीबङ्गको कर्तव्य हो नि त। तर विकृति भने जस्तै मैले जाने भन्छु, पहिला सर्ट प्यान्ट भनिन्थ्यो, अहिले सर्ट र प्यान्टको भेट्न भयो 20 वर्ष भयो। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ, बिचमा खाली, माथि नि लुगा तल नि लुगा बिचमा लुगा किन नलाएको भन्दा भन्छन् जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको। त्यहाँ टाटा पाटा बुट्टा छ के पाटा त्यो के टाटु भरेको होइन, प्लटिङ गरेको। त्यही प्लटिङमा हात लाउँदै गीत गाउँदै नाच्छन्, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? दर्ता नभए बाँझो जोत्ने हामी सुकुम्बासी गरेर केताल खोज्न आएको। त्यसैले म भन्छु हे देवी महिला भगवती, मेरो भनाइको मतलब सिरोकोबाट हिँड्नुहोस् भनेको होइन, ठिक्क लुगा लाउनुहोस् जति शरीर उमेरले माग्छ। अलिकति चासो चुस्ता हामीलाई पनि हेर्न मन लाग्छ। त्यसैले सभा सम्मेलनमा आउँदा 8 इन्चको डनलभ देउरा यात्रा भुँडी लिएर नआइदिनुहोस्, 10 औँला जोडेर बिन्ती गर्छु आमा जिउभरि लुगा लगाइदिनुहोस्, जिउभरि लुगा लगाइदिनुहोस्। मैले भन्नु खोजेको यही होइन त। एउटा कुरो सोध्छु ल, अब घरमा पनि तपाईँको व्यङ्ग्यहरू त भाउजूले हेर्नुहुन्छ होला, टिभीमा हेर्नुहुन्छ होला, उहाँको रियाक्सन चाहिँ यी यस्ता यस्ता व्यङ्ग्यात्मक कविता आउँदाखेरि उहाँको रियाक्सन चाहिँ के हुने गर्छ? तपाईँले एकदम राम्रो काम गर्नु भने यति त नगर्नु हो, कति गर्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ? होइन, त्यो पहिल्यैदेखि चलिरहेको हुनाले अब यो मेरो व्यवसाय हो। अब उसले चाहिँ यो कार्यक्रम यति गर्नु नगर्नु भन्दाखेरि यो कार्यक्रम गरेर तपाईँको चाहिँ अब घर आएपछि कुरो त तपाईँलाई भन्नु के फरक पर्छ है, यो कार्यक्रम गरेर तपाईँको चाहिँ के यसो आएको हो भनेर चाहिँ भन् खामतिर मात्रै आँखा जान्छ, कार्यक्रमतिर आँखा जाँदैन। कहिलेकाहीँ के पनि भन्नुहुन्न, जस्तो हुन्छ नि बाहिर यति चल्छ होइन, कहिलेकाहीँ भनेकै हुन्छ क्या, जस्तो अब नारीमाथि बढी व्यङ्ग्य गर्यो मैले उहाँलाई भन्नुहुन्न। घरमा त त्यो उहाँले सुन्ने फुर्सदै छैन, त्यो त पहिलो कुरो हो। दोस्रो कुरो उहाँलाई मैले विदेशमा सँगै लिएर जाँदाखेरि दर्शकको बिचमा बसिरहनु भएको छ, मैले श्रीमती सम्बन्धी यस्तै थियो कि मेरो होइन। अनि मैले अनि श्रीमतीलाई पहिला उठाएँ नि, उहाँ मेरो श्रीमती हुनुहुन्छ है, त्यो चाहिँ Ali moto hununcha मोटो हुनुहुन्छ अनि त्यसैले मेरो श्रीमती हुनुहुन्छ म मोटो हुनुहुन्छ म मोटो श्री मोटो महिलाको विषयमा सानो कुरा भन्न चाहन्छु हेर्नुस् यो मैले चाहिँ बस यो पेट्रोल शर्टेज भएर मिनी बस चढ्दाको अनुभव भनिन्छ आधा आकाश ढाक्ने नारी आकाशमा हेरेको बादल मात्र छ कि नारी भने बादल हो त होइन बरु आधा माइक्रो बस ढाक्ने नारी भने हुन्छ माइक्रो बसको सिटमा हेर्नुस् तीन जना बहनी सिट दुई जनाले ढाक्छन् काखमा राख्नु पर्ने पर्छ अर्का सिटमा राख्छन् शरीर हेऱ्यो एक क्विन्टलको बोरामा भुस भर्या जस्तो टिसिक्क पर्या लिगेन्स ला हुन्छ पिँडोला हेऱ्यो 16 किलोको माछा जालमा पर्या जस्तो बुढाहरू नि कम छैन पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो नाइटो देखाउँछन् परेवाको गुँड जत्रो बुढाहरू नि कम छैन पछाडी बस्ने बुढा आएर टक्क उभिन्छ त्यही बेला माइक्रोबसले घचक्क ब्रेक लाउँछ सबैजना हुत्तिन्छन् त्यो बेला झट्ट हेर्दा पुरुषले नारीलाई पेल्या जस्तो त्यो अर्थ न पर्थको बेला के काम बालुवा बोरा बक्सिङ खेला जस्तो त्यसैले मेरो श्रीमती पनि मोटी छन् त्यसैले म उहाँलाई चाहिँ पातली बनाउनको लागि यो डिजिटल जमानामा मैले अन्तर्राष्ट्रिय प्रश्न गरेँ श्रीमती पातली बनाउन के गर्नुपर्छ इन्डियाबाट जवाफ आयो योगा गरेर हेर्नुपर्छ श्रीमती पातली बनाउन के गर्नुपर्छ चाइनाबाट जवाफ आयो एक्सरसाइज गरेर हेर्नुपर्छ श्रीमती पातली बनाउन के गर्नुपर्छ जापानबाट जवाफ आयो डाइटिङ गरेर हेर्नुपर्छ श्रीमती पातली बनाउन के गर्नुपर्छ अमेरिकाबाट जवाफ आयो केही गरेर हुँदैन बाबु श्रीमती नै फेर्नुपर्छ अरे श्रीमतीको अगाडि भने कविताहरू के मैले भनेको उहाँको रियाक्सन के थियो अनि त्यो हाँस्यो नि अब त्यो हाँसोमा झन् के नि ओके अब विकृतिको कुरा गर्न चाहे अब यहाँले महिलामा धेरै विकृति छ भन्नुभयो होइन अब समाजमा दुईटा पात्र देखियो एउटा महिला एउटा पुरुष तपाईको विचारमा महिलामा बढी विकृति देख्नुहुन्छ अथवा पुरुषमा विकृति बढी देख्नुहुन्छ पुरुषमा बढी छ पुरुषमा चाहिँ यहाँले अब महिलामा देखिएको विकृति महिलाको पुरुषको विकृतिको अलिकति कुरा गरौँ न के कस्ता विकृति यहाँले देख्नुहुन्छ र चिटिक्क तरुणी पुरुषस्य भाग्य दैव नजानाति थाङकोट कटस्य चिटिक्क पर्या तरुणी भाग्यमानी पुरुषले थाङकोट कटाएपछि त्यो कहाँ गएर बस्छ भने देउतालाई पनि थाहा हुन अरे प्रहरी सदस्य मान्छे कहस्य जब होटलमा पुग्छ अनि खुलस्त रहस्य पुलिसले सोध्दा मान्छे भनेर जवाफ दिन्छन् होटलमा गएपछि एउटा मात्रै कोठा लिन्छन् घरबाट श्रीमतीको फोन आउँदा भन्छन् चितवनमा काम छ चितवनको साथीले फोन गर्दा भन्छन् मुगलिनमा जाम छ हेर्नुहोस् बुढाहरूको चरित्र कस्तो हराम छ जो बुढोले घरमा चेपारे पारेर स्वानलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठर्छ केटी डान्स स्टप हुन्छ वा कुनै होटलको बेरा हुन्छ चक्रपथको वरिपरि डेरा लिन्छ बुढो 4-5 पल्ट रेस्टुरेन्ट धाउँछ पैसा फाल्छ 6औँ पल्टदेखि डेरामै जान थाल्छ बुढाले खोज्या तरुणी तरुणीले खोज्या सम्पत्ति अब हेर्नुहोस् पात्या बुढाको एकातिर श्रीमती अर्कोतिर तरुणी घरमा भरभराउँदी श्रीमती आँगनभरि छरछरी काममा गाड्नु पारेर सधैँ बुढाको मनपर्छ बुढी भन्छन् मेरो श्रीमान काममा गएको छ यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी त्यो अङ्कलले राखेको हुन्छ बाहिर एउटा घन्टी यता बुढी गर्छिन् रामलीलाको पठन पाठन उता बुढो गर्छ रासलीलाको उद्घाटन बाहिरबाट आवाज आउँछ नानी तिम्रो कोठा को मान्छे आ गाउँबाट अङ्कल आउनुभयो घरपेटी भए तिम्रो त अङ्कल पनि कति हो नानी कति अङ्कल फेर्नुपर्ने तपाईँलाई पैसा दिए भइगयो नि किन भाडा ढहल हेर्नुपर्ने बुढो तुरुन्तै अङ्कल भन्छ तपाईँको भाडा भोलि दिउँला भन्छ हेर्नुहोस् केटाहरूलाई तलाउन सजिलो हुन्छ अधवैंशीको मन चाम्रो हुन्छ बिग्रिया मान्छे भन्दा सप्रिया बाँदर राम्रो हुन्छ बिग्रिया मान्छेले अर्काको स्वास्नी पनि उडाइदिन्छ सप्रिया बाँदरले हनुमान भएर लङ्कामा गएर देउताको स्वास्नी खोजेर ल्याइदिन्छ त्यसैले अधवैंशी पुरुषको पछाडि कोही महिला देख्नुभयो भने भाउजू भनेर झट्ट मात्रै नगर्नुहोस् पहिला सोध्नुहोस् अनि मात्रै गर्नुहोस् म यस्तो केसमा परिसकेको छु 16जना साथीको 64वटा भाउजूलाई नमस्ते गरिसकेको छु मैले साथीलाई सम्झाउन खोजेँ उल्टै मलाई मूर्ख बनाए हामी सक्कली श्रीमती बोकेर हिँड्नेले ओरिजिनलको महत्त्व नचिने अरे सक्कली प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर उनीहरूले फोटोकपी बोकेर हिँडे अरे यहाँ पनि त्यस्तै कोही पर्नुभयो होला मुखामुख गर्नुभयो होला नडराउनुहोस् यो गणतन्त्र हो कसले के गर्छ र 64जनालाई त नमस्ते गरिसकेको छु अब 2-4जना थपेर मलाई के फरक पर्छ र नमस्ते यस्तो खालको सृजना चाहिँ कति बेला गर्नुहुन्छ तपाईले सृजनालाई बेला हुँदैन झट्ट थीम आउँछ थीम आएपछि अनि त्यसपछि कहिले नोट गर्छु कहिले दिमागमै राख्छु अनि त्यसपछि आवश्यक पऱ्यो अनि त्यसलाई बनाउँदै जाने थप्दै जाने बनाउँदै जाने थप्दै जाने जस्तै तपाईको आफ्नो एउटा रियल लाइफ हुन्छ त्यो रियल लाइफसँग तपाईको सृजनासँग खासै रिलेटेड जस्तो देखिँदैन होइन अलिक फरक भयो नि त होइन गाह्रो हुन्छ यस्तो खालको कुरा जस्तो नर्मली हामीले दैनिक जनजीवनमा गरिरहेको भयो त्यसलाई सृजना गर्दा त्यसलाई अलिक इम्प्रुभाइज गर्दा इजी हुन्थ्यो होला तर तपाईँ जुन किसिमको प्रेजेन्टेसन जुन किसिमको लेख्नुहुन्छ त्यो त फरक छ कतिको गाह्रो हुन्छ यहाँलाई कतिको गाह्रो भने तपाईँले मलाई मुख हेरेर भन्न सक्नुहुन्छ नि मेरो मुख हेर्दाखेरि कुनै पनि एङ्गलबाट मलाई हाँस्य कलाकार तपाईँ भन्न सक्नुहुन्छ विदेश में जाना फेरी हाँस्य कलाकार बोलाएको हुन्छ अनि सबै गायक गायक नायक नायिका हुँदै म पनि जान्छु अनि त्यो लिन आउने मान्छेले खो हाँस्य कलाकार चाहिँ को त भन्नु म सोच्छु अनि त्यो देख्ने बित्तिकै हाँस्न हाँसो उठोस् के उसलाई चाहिँ नि त्यसले त्यस्तो किसिमको चाहिँ उसले होस् भनिन्छ म हेर्दा फेरि हाँस्य कलाकार जस्तो कुनै पनि एंगलबाट मैले ऐनामा हेर्दै मलाई हाँस्य कलाकार जस्तो म देख्दिन अब म मेरो के त भन्दाखेरि मेरो विषय वस्तु र मैले चाहिँ नि प्रस्तुति छ नि यो दुईटा कुरालाई मैले ध्यानमा दिएर मैले हँसाउनु पर्ने हुन्छ त्यसैले म गेटअप पनि छैन मसँग गेटअप पनि हुँदैन मसँग साथी पनि हुँदैन हो किन भन्नु त मसँग बाजागाजा पनि हुँदैन म सिर्फ एक बोतल पानी र एउटा माइक लिएर सबै कुराहरूले हँसाउनु पर्ने हुनाले मैले कति गाह्रो सृजना गर्नुपर्ने होला भन्नुहोस् त अब हामीले शैलेन्द्र सिंहलाई त्यसैमा हास्य कलाकार भन्ने कि नभन्ने अथवा यदि हामीले हास्य कलाकार नबन्ने हो भने के भन्ने अनि कलाकारितामा त भन्नु पर्यो नि कलाकारिता त मैले गरेको हो नि हैन तर मलाई चाहिँ व्यक्तिगत मेरो चाहिँ नि रूप रंगलाई हेर्दा फेरि मैले चाहिँ ढाल्न मलाई कति गाह्रो भयो होला भने मैले आन्तरिक पीडा सुनाएको के त मलाई हो किन भन्नु त मैले मैले त्यसमा ढाल्न मैले गएर त्यो मलाई भन्छ तपाईको त यति लामो सदाई दुई पार्ट तीन पार्ट गरेर गर्दिनुस् न भन्नु भन्छ के अनि मैले त्यसो नभन मलाई जुन बेला राखेन राख हैन कार्यक्रममा जुन बेला राखेन राख म एकैचोटी गर्छु हैन बरु एक घंटा गरेर म गर्दिन्छु एक घंटा ४४ मिनेटसम्म गरेको छु मैले सोलो गर्दाखेरि अनि एक घंटा नन स्टप अनि एक घंटा पनि म गर्दिन्छु तर पार्ट गर्न नगर किनभने मैले गएर ५ मिनेट त त्यो दर्शकलाई सिन्क्रोनाइज गर्नमा जान्छ हो किन भन्नु त हैन त अनि फेरि ५-५ मिनेट त्यस्तो खर्च गर्न लाग्यो नि त पहिले जगाउनु थियो हैन त्यो ताती जगाइसक्नलाई मलाई टाइम लाग्छ त्यसले गर्दा प्लिज मलाई चाहिँ नि एकैचोटी राखिदिनु भन्छु म ओके अब अलिकति म फरक फेरि कुरा गर्न चाहे अब अहिले चाहिँ राजनीतिक दलका नेताले पनि एकदमै जनतालाई हँसाउन थाले भन्ने खालको कुरा पनि आएछ धेरैले चाहिँ अब नेताहरू पनि हास्य कलाकार बन्न थाले भन्ने खालको कुराहरू हामी सुन्दै आइरहेको छ पछिल्लो समयमा तपाईँ के भन्नुहुन्छ यो हो त्यसमा चाहिँ मैले के भन्न चाहन्छु भने हेर्नुस् यो मेरो धारणा हो समर्थन होला नहोला यथार्थ है यो मेरो धारणा हो समर्थन होला नहोला सत्य अवश्य हो उद्गार नभएको बाणी र प्रयोग नभएको सिद्धान्त मात्रै पृथ्वीको भविष्य हो धेरै भोग्यौं धेरै चिन्यौं धेरैको पछि लागेर हिँड्यौं लिंकन लेलिन माओ गान्धी इन्द्र समेत चुक्यो पृथक भए आऊ स्वागत पुरानो चाहिँ पुग्यो आयो आयोकै भरमा कोही अघि लागे कोही पछि लागे बाजा गाजा ताती जन्ती लावा लस्कर विश्रान्तिको ठूलो अपेक्षा थियो त्यो त्यो माथि छपक्कै हँस्या त्यो एउटा छपक्कै चार तारा घनघोर क्रान्ति मुसलधारे नारा परिवर्तन पानामा भएछ तानाशाही गयो खानाशाही आयो परिवर्तन पानामा भएछ तानाशाही गयो खानाशाही आयो फरक के पनि परेन तानाशाही गयो खानाशाही आयो फरक के पनि परेन खोजेको बेला हामीले त्यति पनि पाएनौं मुखमा कपडाको खोल हातमा सेनिटाइजरको झोल अस्पतालमा एक घुडको अक्सिजन र दुईटा सिटामोल रोजीरोटीको व्यवस्था भन्न खूब खोगिन्थ्यो रोजी जीवधनको ग्यारेन्टी भनेर खूब खोगिन्थ्यो विकृतिको बिगबिगी र प्रकृतिमाथिको चिरहरण विकृतिको बिगबिगी र प्रकृतिमाथिको चिरहरण हेर्नुस् आमा र देश भनेको उस्तै हो जसले आमा रुवाउँछ देश रित्याउँछ त्यो छोरो जन्मिएको होइन तुइएको हो आज मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन माथिबाट कुइएको हो बिन्ती छ भगवान देश मरुभूमि देऊ नेता मर्द देऊ देश हराभरा दिएर नेता नामर्द नदेऊ नाता गोता नभन करुणा योग्य आफ्नो विधामा एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा वाह कस्तो राम्रो अझ कोही त्यस्तो देख्नुहुन्छ तपाईको आँखाले देखे भने म त आइसक्यो भनिहाल्दिनँ अहिलेसम्म आएको छैन थुप्रैले त यसो गरे उसो गरे भने फुर्ती गरिरहेछ नि त तीमध्ये कोही पनि देख्नुहुन्न यहाँले मैले भन्नै पर्दैन मैले भन्दा तपाईँहरू आँखा त तपाईँहरूको क्यामेराको ठुलो हुन्छ नि त हैन मेरो आँखाले एउटा अर्थ क्यामेराले त संसार देख्छ तपाईँहरू क्यामेरा लिएर हिँड्ने मान्छेले त्यस्तो भेटाउनु भएको छ त हेर्नुहोस् देशको स्थिति अहिले अब तपाईँलाई बाहिर भन्यो भने रुन मन लाग्छ कि छैन भन्नुहोस् त एकदमै है देशको अहिलेको स्थिति भन्यो भने त रुन मन लाग्छ हेर्नुहोस् अनि काल बेहोरेर काल पर्खेर ज्येष्ठ नागरिकहरू बस्नुभएको छ देश ढुकेर नागरिकता नभएर पासपोर्ट पर्खेर कनिष्ठ नागरिकहरू बस्नुभएको छ उमेर नपुगेर त्यो अर्थहीन पर्खाइ ओखर बाहिरको किरा जस्तो गन्तव्य लर्खराएको छिचिमिरा जस्तो वृद्ध बाउआमा फलैँचाको राडीमा गफ गर्ने छोरो गाडीमा काम गर्ने छोरो खाडीमा तरुनी छोरी झाडीमा देशलाई गर्ने मान्छे छैन नागरिकलाई गरी खाने ठाउँ छैन ठेकदार विदेशबाट झिकाइन्छ कामदार स्वदेशबाट पठाइन्छ चान्चुन रकम रेमिटेन्स बनाएर स्वदेशी ब्याङ्कमा ल्याइन्छ एकमुष्ट रकम कमिसन बनाएर विदेशी ब्याङ्कमा पठाइन्छ हे धरती माता अनि जन्मदाता साक्षी बनुन् दर्शक अन्नदाता म भ्रष्टको भ्रष्ट रहस्य खोल्छु आमा कसम ढाड्दिन सत्य बोल्छु। छोरो विदेशमा पढ्न बस्या हुन्छ, बिचौलियाले छोराको नाउँमा विदेशी बैंकमा पैसा भर्दिन्छ, बाउले भोलिपल्ट सिंहदरबारमा फाइल स्वीकृत गरिदिन्छ, पर्सिपल्ट पत्रिकामा समाचार आउँछ सिंहदरबारमा 10,000 घुस लिँदै गर्दा अख्तियारले खरदार समाएको बालोटारमा दर्ता गरेको जग्गा चाहिँ नेताजीको छोराले विदेशमा कमाएको। कसको बाउको वीरता, कसले गरे दर्ता, कसले गराउँछ फिर्ता, कसले लिन्छ सुर्ता, कसैको नाम आउँदैन। नेपाल त्यस्तो देश हो हेर्नुस् जहाँ चोर लुटिन्छ, पुलिस कुटिन्छ, न्यायाधीशले निसाब पाउँदैन। एउटा जमात छ गणतन्त्रको ढ्वाङ ठोकेर भूत भगाउने, अर्को जमात छ भूतपूर्वलाई नै माला लगाएर मसान जगाउने। नेपाली जनता 5 वर्षमा एक दिन सर्वसम्पन्न बन्छ, त्यही दिन महान गल्ती गर्छ, भात खाएर भोट हाल्छ, एउटा फुस्रेको निधारमा अबिर गस्छ अनि 5 वर्ष फेरि पछुताएर बस्छ। कानुन बङ्ग्याउने, ढुकुटी नङ्ग्याउने, देश रित्याउने, हेर्नुस् नेताको नीति भने कस्तो। चिनी छरेर कमिला बटुल्ने, फटेङ्ग्राको हुल देखाएर कमिलाको हुल देखाएर फटेङ्ग्रा तर्साउने। जनता भनेको त कमिला हो, जता चिनी छरिदिन्छ त्यतै गइदिन्छ, नेता भने धमिरा हो, जुन रुखमा बस्छ त्यही रुख खाइदिन्छ। अब के गर्नु पर्ला जस्तो लाग्छ देशलाई राम्रो बनाउनको लागि? नेताहरूले अथवा अहिलेका जो जिम्मा लिएर बसिरहेछन् होइन, के गरिदियोस् जस्तो लाग्छ यहाँलाई? एकदमै के गरिदियोस् भनेको हरेक मान्छेको प्रधानमन्त्रीको तलब 4 लाख 5 लाख पुर्याओस्, तर घुस नखाओस्, घुस खायो भने टोनी खेलमा झुन्ड्याओस् सिधै सिधै। त्यति गऱ्यो भने पुग्छ, नत्र अब अहिले प्रधानमन्त्रीको तलब कति तपाईँलाई थाहा छ, खर्च कति तपाईँ आफै हेर्नुहोस्। भूतपूर्व प्रधानमन्त्री अब एउटा नेता हेर्नुहोस् जन्मिएदेखि उसले चाहिँ सङ्घर्ष गरेर जेलमा बसेर 14 वर्ष बसेर 18 वर्ष बसेर अनि व्यापार गरेर बस्ने चाहिँ नि त्यो रत्नपारमा व्यापार गरेर होटल थापेर बस्ने मान्छे चाहिँ नि एउटा घर बनाएर दोस्रो घर बनाउँदाखेरि कसरी बनाइस् भनेर चाहिँ अख्तियारमा लगेर उभिउनु पर्ने। एउटा नेताको चाहिँ अथाह सम्पत्ति हुँदाखेरि कसैले केही गर्न नपर्ने यो देशमा। एउटा पार्टीको पछि लागेपछि भ्रष्ट भएर पनि बस्ने, ज्यानमारा भए पनि बस्ने, कानुन छैन यहाँ। एउटा सानो त्रुटि गर्यो भने एउटा जनताले कति दुःख पाउँछ हेर्नुहोस् त। माथिल्लो लेभलबाट त्रुटि हुँदा के कानुन छ, के कुनै कसैलाई केही कारवाही छैन। त्यसले गर्दाखेरि नेपाली जनताहरू बुझ्नेहरू यहाँ, बोल्नेहरू कतल कतल भए, बुझ्नेहरू पाताल गए भनेको त पाताल अमेरिकालाई भनौँ न बोल्नेहरू कतल भए, बुझ्नेहरू पाताल गए। नेताहरू साँडे जस्तै डुक्रिए, साँडेको पछाडि एउटा आशाको फल हुँदो रहेछ, त्यो देखेपछि सबैको मन तलतल हुँदो रहेछ। धेरै वर्षपछि लाग्यौँ, साँडेले चिन्तै लिएन, अहिले हामी आफ्नै विश्वासमा पछुताएका छौँ, किनकि त्यो झर्ने वस्तु नै थिएन। एउटा कुरा लास्ट क्वेसन तपाईँलाई सोध्छु म, नराम्रा नेतामध्येको कोही राम्रा नेता छन्? नराम्रा मध्येको पनि अलिकति चाहिँ राम्रा तपाईँको नजरमा त्यस्तो कोही चाहिँ नाम भन्न मिल्ने नेता जो नराम्रै हो तर धेरै नराम्रो मध्येको राम्रो कोही छ? खै अब त्यो अहिले जीवित अवस्थामा रहेको नेता जसले थोरै भए पनि आशा लाग्ने ठाउँ चाहिँ छ, जोबाट। अब नयाँ पुस्ताबाट कस्तो, नयाँ पुस्ता पनि एउटा भयो क्या, बुढाहरूलाई फलिफाप, नेपालको राजनीति बुढाहरूलाई फलिफाप छ, दोस्रो पुस्ता रबर छाप्छ, जे भने पनि जिन्दाबाद आउनाले है। दिनलाई घाम भने दिनलाई रात भनेका छन्, घामलाई जुन भनेका छन्, स्वतन्त्रताको ट्याग टाँसेका छन्, एक प्रकारको दास भनेका छन्। सदनमा भन्न र भनिन गएका होइन, गन्न र गनिन गएका अरे। स्वतन्त्र विचार राख्यो भने फ्लोर क्रस, भोलिपल्ट पार्टीमा जाँदा त बाहिर बस। त्यो धरतीको बोझ ऋणको भार किन थुपार्न पर्यो त्यो थुप्रो, टिभीमा हेर्दा नि गज्याङ र मज्याङ, कुन मर्यादा पाल कुन सांसद छुट्याउनै गाह्रो। हेर्नुहोस् युवा नेता भन्ने शब्द देख्दा दया लागेर आउँछ। भन्नुहोस् पुष्पलाल र बिपीले कति वर्षको उमेरमा पार्टी सम्हाले, मदन भण्डारीले कति वर्षमा हाँकेका थिए नेकपामाले, किशुनजी कति वर्षमा सभामुख बन्नुभएको थियो तपाईँहरूलाई थाहा छ। आजको युवा नेताहरू बुढो हड्डी बजाउँदा बजाउँदा कति, बुढो सारङ्गी बजाउँदा बजाउँदा कति वर्ष हुनुभयो, कहिले उमेर गर्नुभएको छ। युवा नेता भनेको कस्तो भन्नु होला नि, पार्टीमा गएर युवा नेता बन्ने, ओडामा गएर वृद्ध भत्ता गर्ने। हुन त म पनि त्यस्तै हो, मञ्चमा युवा, घरमा हजुर गयो। रमाइलो कुराकानी भयो दाइ, समय दिनु धन्यवाद। यति बेला न्युज 24 टेलिभिजन हेरेर बसिरहनु भएको छ। मेरो कुराकानी अलिकति फरक नै भयो, मेरो पनि अनुभव त्यो रह्यो। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा के होइन, मलाई चाहिँ यस्तो राम्रो टेलिभिजनमा ल्याएर आफ्नो मनका कुराहरू तपाईँ समक्ष तपाईँको लोकप्रिय कार्यक्रम मार्फत भन्ने अवसर दिनुभयो। अन्तमा म मेरो आफ्नो कर्ममा लागिरहन्छु। आदरणीय दर्शकहरूलाई नयाँ चिज पस्कन पाऊँ, देशमा शान्ति होस्, सबैलाई सुस्वास्थ्य रहौं, कोरोना चाँडै ठीक होस्, अर्को भेरिएन्ट पनि नआके नेपालमा त्यति सब आउन सफल नहोस्, सबैलाई शुभकामना दिँदै तपाईप्रति र यो न्यूज 24 परिवार सम्पूर्णप्रति आभार व्यक्त गर्दछु। हस्ते समय दिनुभयो, धन्यवाद। यहाँको आगामी दिनको सफलताको शुभकामना दिँदै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम अलिकति फरक भयो, रमाइलो भयो, म आफैले इन्जोय गरेँ। पक्कै पनि तपाईले पनि रमाइलो मान्नुभयो होला, किनभने देशको विशिष्ट व्यक्तित्व जसले धेरै नेपालीहरूको माया पाउनु भएको छ, धेरै नेपालीको मन र मस्तिष्कमा बस्न सफल हुनु भएको छ, त्यस्तो व्यक्तित्व वरिष्ठ कलाकार शैलेन्द्र सिमखडासँग रमाइलो कुराकानी भयो। फेरि पनि यसरी नै अन्य गेस्टको साथमा आउने बाचा गर्दै म राष्ट्रियले बिदा चाहन्छु। हस्त, नमस्ते, बाय, लभ यु अल। न्यूज 24 टेलिभिजन हेर्दै गर्नु होला।